मन्त्री केपी ओली राजीनामा दे, बालन शाहजी, रवि लामी छानेजी, अर्क सम्पाङ गोपालमा तपाईँहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईँहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन, नेपाली जनता हैरान भइसके। सबजना नयाँ बालेर आएछौँ है, एभ्री वान होइन, हामी सबैजना मिलेर गर्नुपर्छ। यो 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 सब युवाको आन्दोलन हो, यहाँ भएको मान्छे कोही पनि कुनै पोलिटिकल पार्टीमा लागेको मान्छे छैन। यिनीहरूलाई सबलाई खेदौँ पहिला होइन, अनि हाम्रो त अब आउने हामीले डिसाइड गरिसकेका छौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा होइन, बालेलाई नै ल्याउने हो होइन, प्रत्यक्ष निर्वाचित होइन, त्यो त हामी मान्दिन, भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बास चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ, यति कुरा याद गर्नुहोस्। तपाईँहरू हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने, गिरीबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दैनौँ नि, हामी उहाँलाई सल्युट गर्न कुनै फाल्तु या कोही नेताले हामीलाई जानुहोस् भनेर आन्दोलन गर्न आएको होइन। हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला नि, 20 लाख होला नि युवा, तर हामी त्यही 10 लाख युवाले पनि नि बाल अटेर खेल्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। पास तपाईँहरूले, तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन, तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नै हुन्छ होला नि तपाईँहरू त होइन र हामीले त मायाले भनिदिइरहेको छौँ नि हजुरलाई, छोड्दिनुहोस्, केही हुँदैन नि त, किन छोड्नु मिल्दैन तपाईँहरूलाई, मिल्दैन छोड्न, छोड्नै मिल्दैन, त्यति पावर लगाएको छ आप उहाँ एसएसबीलाई आइसकेको छ। दाइहरू घर जानुहोस् कि पर्दैन, हामी आउँदैनौँ उता, यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाइहरूले, कसरी हामी उहाँ पुग्छौँ बालुवाटार, होइन हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई, तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारको त हामी कस्तो छिच्छौँ नि तपाईँलाई थाहा पनि हुँदैन कि। मुसा भन्छ नि एउटा सिओले दुनियाँ सिल्छ नि, तपाईँले लगाएको भने सिउले सिया हो, यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि, हाम्रो नेपालीहरूले पनि बनाएन, हामी विदेशीबाट लिएर आउँछौँ सुन नुन तेल सब, किन हाम्रो देशमा हुँदैन उत्पादन, हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँले भ्रष्टाचार गर्नेले, मजाले पिच बनायो भन्ने मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उसको हामीले लोन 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 नै हुन्छ नि, हामीले पनि त पढ्नुपर्छ, हामीले पनि तपाईँले पनि तारिक हामीमा कतिलाई त घुस पनि दिनु होला मलाई लाग्छ, मलाई लाग्छ है त्यस्तो, तर नदियो झन् राम्रो, नदिनु होला। दिदीभाइहरू हो तपाईँहरू, दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है, तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् कि त आन्दोलन नगतिस् किन गतिस् के भयो, म बताइदिन्छु कि सत, तिमीहरू त यस्तो छौ, तिमीहरूको परिवारले किन दमन गर्छ हामीलाई भन्दा, के हुन्छ हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे, कहाँको माथि हो, आकाशबाट त्यो सम्भव छ, सम्भव छ, सम्भव किन हुँदैन, गरेपछि हुँदैन सम्भव, सम्भव भइसक्यो के, सडकमा जनता आइसक्यो, यो आन्दोलन भनेको आगको झिल्को, यो झिल्को चाहिँ पेट्रोलमा लागिसकेको छ क्या, अब पेट्रोलमा यो झिल्को लागिसकेपछि के हुन्छ भन्ने कुरो हेर्का राखेको, सरकारले धेरै सुरक्षाकर्मी खटाएको छ नि त, सुरक्षाकर्मी त के, योभन्दा अगाडि पनि तपाईँका ठुल्ठुला क्रान्तिहरू भएका थिए, चुनिकाला 65-66 जनआन्दोलनहरू, त्यहाँ सुरुवात भएकै 1-2 जना व्यक्तिहरूबाट मात्रै सुरुवात भएको छ र लाखौँको भिडमा गएर अन्त्य भएका यो त आन्दोलनहरू पनि छन् क्या, हामी तयार छौँ लड्छौँ, हामी देश जनताको निम्ति लड्नु होइन मर्नु भनेर आएका व्यक्तिहरू हो क्या, जो हामी सच्चै देश मर्न पनि तयार हुनुहुन्छ, हामी मर्न तयार छौँ, छातीमा गोली खान तयार छौँ, अगाडि त सबै खान्न थिए, मान्नुहोस् आज बा कसैको हतियार ल्याइयो भने 2076 पछाडिका सबै त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। यसर्थ आफूले आफूलाई जोगाउनुको निमित्त, केपी ओलीले केपीलाई जोगाउनुको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनुको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर जोगाएर आफ्ना आसेपासलाई जोगाउनुको निमित्त जुन किसिमले 5 वर्षको हतियार ल्याउन खोजिएको छ, क्षमता भन्न चाहन्छौँ 5 वर्षको हतियार होइन, भ्रष्टाचारले त 5 वर्षको हतियार ल्याएर उम्क्याउँदै होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लाशलाई चियारमा गाइएको छ भने पनि चियारबाट खोतालेर त्यो हड्डी निकालेर भए पनि सजाय दिनु सक्नुपर्छ, त्यस्तो किसिमको कानुन निर्माणको जो एउटा अपिल गरिरहेका छौँ भने हामी यहीबाट, किनकि यो मुलुकका सबभन्दा धेरै सङ्कट त्यसैले बनाइरहेको छ, यो मुलुक अगाडि केही कारणले बढ्न सकिरहेको छैन भने त्यो एकमात्र कारण भनेको भ्रष्टाचार हो, भ्रष्टाचार भ्रष्टाचार जुन किसिमले अहिले प्रसै गर्ने किसिमले 5 वर्षको हतियार ल्याउन खोजिएको छ, हाम्रो त्यो एउटा एजेन्डा हो, अर्को एजेन्डा व्यापारीलाई पोस्नको निमित्त आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा
आफ्ना पार्टीका जनवर्गीय सङ्गठनका व्यापारी भए भन्दैमा 22 अरब 27 करोड रकम नले है भन्ने जुन किसिमको एउटा अवैधानिक निर्देशन केपी ओली सरकारले दिएको छ, यसको सबै विरुद्धमा हामी आएका छौँ। तत्कालै तत्कालै 22 अरब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हत्या खारेज हुनुपर्छ, यो त तिम्रो भल्लाधार खारेज गर्छु, तत्कालै 22 अरब 27 करोड रकम उठ्नुपर्छ, यो त तिम्रो भल्लाधारबाट उठाउँछ भन्ने हामी यो भल्लाधारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ तिम्रो हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ केपीओली प्रधानमन्त्रीज्यू, तिमी भनिदिएका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन चित्रगुप्ता समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपीओलीज्यू, यही तपाईँको नजिक निवास त यही नजिकै तपाईँको सरकारी निवास छ, दक्ष यो नागरिकको माझमा एक मिनट बिना सुरक्षा कर्मी उत्तिर डक छ, आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग एक मिनट उत्तिर देखाऊ, हामी मान्दैछौँ त्यस पश्चात वा वा केपी ओली चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर त्यो किसिमको धाक दिएर नागरिकता गुमराह बनाउन नखोज, हामी यही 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 एक ग्राउन्डमा आएर एक मिनट उभिएर देखाउँ केपी ओलीज्यू अनि मात्र भन्दैछौँ वा ठिक छ तपाईँमा हिम्मत रहेछ, नत्र भने बालुवाटारभित्र बसेर सिंहदरबारभित्र बसेर संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई धर्ममा पार्ने कोसिस नगर, तिम्रा काण्ड हामीलाई थाहा छ हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो 2-9 बुद्धमा मात्र सम्बन्धित केन्द्रित छैन साथी हो, अब हाम्रो आन्दोलन निरन्तर भइरहेका छौँ, जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई जनताले सत्ता सुम्पिँदैन, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन, जबसम्म संसद भवनभित्र रहेका ती 375 प्रासाहरूलाई पठाएर नागरिकको सर्वोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैन भने तबसम्म यो आन्दोलनको आधी रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला, अब हेर आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्, त्यो पनि सानो तिम्रो आक्रोश भएर तिमीलाई लखर्छौ भनेर तिमीलाई बालुवाटारबाट तुच्छौ भन्दै आइरहेका छौ केपीओलीज्यू, अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्, हामी आग्रह पटक पटक गरिरहेका छौँ प्रधानमन्त्री ज्यू, यो आवाज बोलिरहेको आवाज साहित्य यसको पनि गुन्दिन्छ जस्तो लागिरहेको छ, मैले नजिकै छ टाढा छैन, प्रधानमन्त्री ज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ, होइन भने श्रीलङ्का बङ्गलादेश अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चित नहुन सक्छ, आनन्दको साथ फेरेर बस्ने दिन नहुन सक्छ, यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहना छ, राम्रो सँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता त्यो मुलुक त्यो सत्ताको बाटो र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामीमाथि दमन भएको छ, हामीले बालुवाटार प्रधानमन्त्री निवास दिएको छैन, तर साथीहरू नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू यहाँहरू सबैमा मातृभूमि पिल्सिरहेको बेलामा यो एउटा देशभक्त नागरिक सारगर्वित अभिवादन यहाँहरूलाई गर्न चाहन्छु, हार्दिक नमस्कार। आदरणीय युवा साथीहरूले एउटा अभियान सुरु गर्नुभएको छ, त्यो अभियान हामी एउटा युवा समय खर्चिसकेर एउटा सेवाबाट घर बस्दै गर्दा पनि युवाहरूको यो ऊर्जा र यो युवाहरूको कमिटमेन्टयुक्त आन्दोलनले हामीलाई चुप लागेर घरमा बस्न दिएन, त्यो भनेको यो देशमा शैक्षिक भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको चाहिँ राजनीतिक कत्लेआम भनौँ त्यसलाई, भ्रष्टाचारको कत्लेआम भनौँ, यो दोहनले आरामको निद्रा सुत्न सकिएन। आज यो भदौको 8 गते शनिबारका दिन हाम्रो धार्मिक शास्त्रले विष्णुको अवतारको रूपमा लिएको यो कल्प वृक्षको तल बसेर हामी के भन्दैछौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने,
म तपाईँको एउटा इमान्दार र देशभक्त नागरिक तपाईँको ढोकामा आएर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कानुन नल्याइदिनुहोस्। तपाईँ झापा आन्दोलनको एउटा युवा अभियन्ता भएर आज हुँदै आउँदा 70 वर्ष कटिसक्नुभयो। तपाईँ समाजवादी आन्दोलनको अध्यक्ष बागपटुता भएको नेता हिजो चुच्चे नक्सा जारी गरेर राष्ट्रवादी राजनेता हुन उत्तत हुँदै आफूलाई स्थापित गर्न हिँड्नु भएको नेता पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले आज तपाईँलाई दुई हात जोडेर विनयशीलताका साथ अनुरोध गर्दै गर्दा आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनुन्। त्यो कानुन राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, त्यसको खारेज भोलि 10 बजे भएको घोषणा सम्मानमन्त्री प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्यो। यो हाम्रो पहिलो माग हो। भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गा जल तिलकुश गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नालायकी बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँ दलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्, अनि तपाईँ नारा लाउनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नारा यहाँहरूलाई थाहा छ कि छैन? समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय पुँजी पलायन भएर कुन चाहिँ राष्ट्र समृद्ध भएको इतिहास छ? अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला, राजनीतिक शास्त्रका अर्थशास्त्रीहरूले जवाफ दिनुहोला। देशको पुँजी पलायन भएर कुनै पनि राष्ट्र, कुनै पनि समाज उँभो लाग्दैन, अधोगतितिर जान्छ। त्यसकारण राष्ट्र ब्याङ्कले त्यस्ता छिद्रहरू खोल्दैछ, अनि समाजवादी संविधानमा समाजवाद उन्मुख शब्दावली हालेर नेपाल राष्ट्रलाई, नेपाली समाजलाई समाजवाद उन्मुख अर्थतन्त्रमा लैजाने अर्थमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? पुँजी पलायन पहिला रोक्नुहोस् अनि नारा लाउनुहोस् कि नेपाल राष्ट्र समृद्धिको यात्रा गर्नेछ। दलालहरूसँग मिलेर अरबौँ अरबौँका भ्रष्टाचारका काण्ड गरेर अनि तपाईँहरू आफै चोर बाटोबाट अनि हङकङ ब्याङ्कतिर गरे कमिसन खाने खेती गरेर अनि आफ्ना छोराछोरीहरूलाई पढ्ने बहानामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, सिङ्गापुर बेलायत आफ्नै छोराछोरी भान्जा भान्जी विदेश पठाएर यो राष्ट्र लुटेको पैसा त्यहाँ व्यवस्थापन गर्न पठाइएको छ। खबरदार, युवाहरूले सोच्नुपर्ने कुरा यो हो। आजको अर्थशास्त्र अध्ययन गर्दै गरेको विद्यार्थीले अध्ययन गर्नुपर्ने यो। म अर्थशास्त्रको विद्यार्थी होइन, तर व्यावहारिक अर्थमा अर्थव्यापको ज्ञान चाहिँ छ, त्यसकारण म यो भनिरहेको छु। व्यावहारिक अर्थशास्त्रले यो भन्छ, कुनै पनि घरको ढुकुटी छिमेकीको घरमा लगेर खर्च गरिन्छ भने त्यो परिवार समृद्धिको यात्रा गर्न सक्दैन। त्यसकारण राष्ट्रको हकमा पनि यही कुरा लागू हुन्छ। दोस्रो कुरो, शैक्षिक क्षेत्रमा हाम्रा विश्वविद्यालयहरूले, विश्वविद्यालयका शिक्षाविदहरूले दलालहरूको एजेन्ट बनेर आज 52 वर्ष अगाडिबाट यो देशलाई नोक्सान गर्ने शिक्षा पद्धति चलाइयो। हाम्रा तमाम राजनीतिक पार्टीका आडमा लागेका विद्यार्थी सङ्गठनहरूले यो कुरा सोच्नु भयो कि भएन? एउटा नागरिक, एउटा विद्यार्थीको अभिभावक हुनुको नाताले म ती युवा विद्यार्थी सङ्गठनहरूलाई यो प्रश्न गर्न चाहन्छु कि आज म जस्ता देशभरिका तमाम अभिभावकहरू यो दलाल बन्ने र दलाल बनाउने शिक्षा पद्धति खारेज गर्नुपर्छ। 100% यसलाई चाहिँ ठिक विपरीत दिशामा उल्टाउनु पर्छ। शिक्षाको सवालमा यति नै बोले र चाहिँ स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रका माफियाहरू पाल्ने अनि त्यही स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू कानुन बनाउने ठाउँमा पुग्ने, शिक्षा क्षेत्रमा लगानी गर्नेहरू शिक्षा मन्त्री हुने अनि तिनले यो देशको शिक्षाको बारेमा सोच्छन् कि आफ्नो व्यापारको बारेमा सोच्छन्? त्यसो हुँदा यो आम दलाल प्रवृत्ति सखाप गर्न यो समाजवादी आन्दोलनका नायक भनिएका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यी तमाम भ्रष्टाचारका काण्डमा सहभागी दलालहरूलाई एक एक गरेर तपाईँ कारवाही गर्नुहोस्।
तपाईँकै क्याबिनेटमा भएका छजना मन्त्रीहरू अभियोजित छन्, चारजनालाई त मुद्दै लागिसकेको छ, अनि भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, अनि तिनै भ्रष्टहरू तपाईँको क्याबिनेटमा ताली पिट्न आउँछन्। मुख हेरेर उनीहरूको कुरा सुन्नुहुन्छ कि आँखा बन्द गरेर सुन्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीको मुख नहेर्नलाई यी सम्पूर्ण भ्रष्टाचारका काण्डहरू, अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो, ती उप त्यसमा संलग्न अपराधी भ्रष्टहरूलाई चाँडै नै 35 दिनभित्र जेलमा हाल्नुहोस्। तपाईँको जय जय हुनेछ तब राजनेता, यति गर्न सक्नु भएन भने तपाईँहरू तपाईँ भ्रष्टाचारको संरक्षक, भ्रष्टाचारको नायकको रूपमा परिभाषित हुनुहुनेछ। यति भन्दा सायद सम्माननीय प्रधानमन्त्रीज्यूको अपमान भयो भन्ने लाग्छ भने अब मैले दुःख व्यक्त गर्छु। तपाईँका डन्डा जुन कडबाट आए पनि ती वर्षिएछन् भने सहनका लागि तयार छु, तर यो देशमा भ्रष्टाचार मेरा लागि, आम नेपाली दाजुभाइका लागि सही छैन। भ्रष्टाचार र भ्रष्ट यो रेबिज लागेको सुँगुर जस्तो प्रवृत्ति मुर्दाबाद भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र।